कार्यक्रम स्थानीय शासन। नमस्कार दर्शकवृन्द, कार्यक्रम स्थानीय शासनमा स्वागत छ, म डाकमान राई। कार्यक्रम स्थानीय शासन तपाईले क्यापिटल एफएम 92.4 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। काठमाडौँ लगायतका आसपासका जिल्लामा भने तपाईले पूर्वको रेडियो सारङ्गी 101.3 मेगाहर्जबाट पनि सुन्न सक्नुहुन्छ। त्यसै गरी पश्चिममा पोखराको रेडियो सारङ्गी 93.8 मेगाहर्जबाट सुन्न सक्नुहुन्छ। त्यसै गरी यस कार्यक्रमलाई तपाईँले www.cfmonair.com पनि एकैसाथ विश्वभरि सुन्न सक्नुहुन्छ। यस कार्यक्रममा हामी स्थानीय सरकार गठन भएपछि स्थानीय तहमा आएका परिवर्तनका विषयमा कुरा गर्छौँ। स्थानीय सरकार गठन भएपछि करिब यो दुई वर्षको अवधिमा स्थानीय तहमा के परिवर्तन आए, यिनै विषयमा हामी कुरा गर्नेछौँ र यिनै विषयमा कुरा गर्दै आइरहेका छौँ योभन्दा अघिल्ला कार्यक्रमका अङ्कहरूमा। आज पनि हामी यस्तै एउटा स्थानीय तह, देशभरि रहेका 753 स्थानीय तहमध्ये एक स्थानीय तह सोलुखुम्बुमा रहेको महाकुलुङ गाउँपालिका हो र आज हामी महाकुलुङ गाउँपालिका सोलुखुम्बुका विषयमा कुराकानी गर्नेछौँ। र आज हामीसँग कुराकानी गर्नका निम्ति हुनुहुन्छ महाकुलुङ गाउँपालिका सोलुखुम्बुका अध्यक्ष सागर किराती। अध्यक्षज्यू, कार्यक्रममा स्वागत छ यहाँलाई। हुन्छ, धन्यवाद। स्थानीय सरकार गठन भएको करिब दुई वर्ष बितिसकेको छ, हजुर। यो समयमा तपाईँको गाउँपालिकाभित्र प्रष्ट देखिने गरी र जनताले महसुस गर्न सक्ने गरी के परिवर्तन आए? हाम्रो जुन गाउँपालिकामा हामी जुन यो चाहिँ स्थानीय तहमा जनताको अभिमतबाट जो हामीले चाहिँ एउटा म्यान्डेट प्राप्त गऱ्यौँ, हामी निर्वाचित भएर आइसके पश्चात स्वाभाविक रूपमा हामीले धेरै कोसिसहरू गरेका छौँ। पहिलो नम्बरमा अब हामीले गाउँपालिका अन्तर्गत भौतिक संरचनाका जुन पाटोबाट र यसै गरी जो एउटा स्थानीय सरकार सञ्चालनको लागि चाहिँ जुन नीति नियम ऐन कानुन जुन निर्माण गर्ने कुरा ती कामहरू हामीले पुरा गरेका छौँ र त्यही नीति नियम ऐन कानुन कार्यविधि र त्यो निर्देशिकाको चाहिँ जगमा टेकेर हामीले गाउँपालिकाभित्र जुन भौतिक संरचनाहरूलाई पनि जुन निर्माण गर्ने विकास गर्ने जुन कोसिस हामीले गरिरहेका छौँ, जस अन्तर्गत पहिलो नम्बरमा हामीले गाउँपालिकामा जो सडक शहीद स्मृति महाकुलुङ चक्रपथ जो हामीले चाहिँ नामाकरण पनि गऱ्यौँ र त्यो सडकलाई चाहिँ हाम्रो गाउँपालिकामा सडकको जो एक्सेस थिएन, सडकले छुएको थिएन, उक्त सडकलाई चाहिँ सोताङ गाउँपालिकाको जो 1 किलोमिटर महाकुलुङ गाउँपालिकाकै बजेट लगानी गरेर जो हामीले त्यहाँबाट खनेर अहिले गाउँपालिकाको चाहिँ जो प्रशासनिक केन्द्र रहेको अर्थात् वडा नम्बर 1, वडा नम्बर 2, वडा नम्बर 3 हुँदै वडा नम्बर 4 चाहिँ अहिले हामी जो अगाडि बढिरहेका छौँ र यसै गरी जुन शिक्षातर्फ स्वास्थ्यतर्फ जो स्वास्थ्यतर्फ भन्ने हो भने हामीसँग 3 स्वास्थ्य चौकी थियो कि वडा नम्बर 1 चाहिँ जो बुङमा, वडा नम्बर 3 चाहिँ जो छेस्काममा र वडा नम्बर 5 चाहिँ गुदेलमा अवस्थित थियो। हामी आइसके पश्चात ती 3 स्वास्थ्य चौकीहरूमा चाहिँ 24 प्रसूति सेवा हामीले त्यहाँ जुन सञ्चालनमा ल्याएका छौँ र त्यहाँबाट थुप्रै त्यहाँका महाकुलुङवासीहरूले चाहिँ जो सेवा लिनुभएको छ र यसै गरी हामीले गाउँपालिका को जुन अर्थात् बुङमा रहेको चाहिँ जुन स्वास्थ्य चौकीमा चाहिँ ल्याब सेवा पनि हामीले उद्घाटन गरिसकेका छौँ र त्यो अहिले सञ्चालनको प्रक्रियामा जो रहेको छ र यसै गरी बाँकी जो 2 वडा नम्बर 2 पेलमाङ र वडा नम्बर 4 चाहिँ जुन तुमाउमा पनि हामीले जुन त्यहाँ चाहिँ स्वास्थ्य चौकी स्थापना गरेर जो अगाडि बढिरहेका छौँ। भनेपछि अहिले प्रष्ट देखिने गरी भएको काम चाहिँ त्यो भयो अनि यातायात क्षेत्रमा सबैभन्दा बढी देखिने गरी काम भएको? हजुर, यातायातको सन्दर्भमा सबैले नै भन्छन्, विशेष गरी त्यो ठाउँमा सडक, किनकि अब म आफूलाई पनि त्यो लाग्छ र त्यहाँका चाहिँ आम पब्लिकहरूको पनि त्यो ढङ्गको जुन बुझाइ र अभिव्यक्तिहरू हामी सुन्न पाउँछौँ। यदि साँच्चै नै त्यहाँ यत्रो छिटो गरी चाहिँ जो सडक पुग्नुको पछाडि पहिलो नम्बरमा त हामीलाई त्यहाँका चाहिँ जो पब्लिकहरूले त्यहाँका जनताले जसरी हामीलाई विश्वास गर्नुभयो, विश्वास गरेर चाहिँ आफ्नो मत हामीलाई दिनुभयो, त्यसका आधारमा त्यही स्पिरिटमा हामीले जो काम अगाडि बढायौँ भने अर्कोतिर जुन
त्यहाँ सम्म जुन सडकको चाहिँ एक्सेस त्यो गतिमा चाहिँ पुग्नुको पछाडि यो चाहिँ एउटा सङ्घीयताको चाहिँ यो के त उपज हो, सङ्घीयताको चाहिँ एउटा उपलब्धि हो भनेर मैले यसरी लिन्छु. र जुन हामीले अहिले चाहिँ विस्तार गरेको अर्थात् हामीले खनेको जो सडक सोताङकै भूगोलबाट बिना टर्निङ जो छेसकामसम्म वडा नम्बर 3 छेसकामसम्म बिना टर्निङ जो त्यहाँ चाहिँ सडक गएको छ र जुन भौगोलिक रूपमा जति पनि भूगोल घुम्या छन् भूगोल घुमेभन्दा बाहेक हामीले चाहिँ इन्टेन्सनल्ली कुनै के त सडकलाई त्यसरी घुमाएका छैनौँ कि त्यहाँ त्यो सडकमा पुग्ने सबैको नै सकारात्मक जो त्यहाँ चाहिँ प्रतिक्रियाहरू छन्. साँच्चै नै महाकुलुङको सडक एउटा नमुना सडक हो, सडक यस्तो हुनुपर्छ भनेर अब सबैले चाहिँ त्यस्ता खालका सकारात्मक ढङ्गको चाहिँ जो प्रतिक्रिया दिइराख्नु भएको चाहिँ हामीले पाउने गर्छौँ. तपाईँले भनिहाल्नुभयो जस्तै अहिले महाकुलुङमा सडक पुग्नु र यातायात क्षेत्रमा जुन खालको विकास भएको छ त्यसको श्रेय चाहिँ सङ्घीय सरकारलाई जान्छ भनेर भन्नुभयो. सङ्घीय सरकारको सहयोग भनेपछि भरपूर छ, सङ्घीय सरकारले जुन तरिकाले जसरी सहयोग गरिरहेछ सन्तुष्ट हुनुहुन्छ? नै मैले जो सङ्घीय सरकारलाई भनेको छैन, सङ्घीय सरकार त्यो त एउटा विधि र प्रक्रियाबाट आउने कुरा हो. तर मैले भन्न खोजेको कुरा किनकि सङ्घीयता हिजो एकात्मक जुन राज्य व्यवस्था थियो अहिले जो सङ्घीयतामा देश गएको छ, सङ्घीयता यहाँ चाहिँ लागू हुनको लागि साँच्चै नै यहाँ हजारौँको यहाँ चाहिँ जुन यहाँ चाहिँ आँसु बग्या छ अर्थात् रगत बग्या छ, यहाँ चाहिँ लाखौँको जुन यहाँ चाहिँ आँसु बग्या छ, करोडौँको यहाँ चाहिँ पसिना बग्या छ, त्यही आँसु रगत पसिनाको चाहिँ जुन यो चाहिँ मूल्य स्वरूप आएको जुन यो चाहिँ एउटा सङ्घीयताको चाहिँ यो उपलब्धिको रूपमा यसरी लिनुपर्छ भन्ने मेरो आफ्नो राय हो. पहिलोपटक स्थानीय तहमा निर्वाचित भएर आउँदै गर्दा र जनतासँग प्रत्यक्ष समन्वय गरेर काम गर्दै गर्दाखेरि कतिको सहज भएको छ जनअपेक्षा अनुसार काम गर्न? पक्कै पनि हामीले सोचेका धेरै नै छन्, हामीले जुन लिएका जुन आशा अपेक्षा र उद्देश्यहरू थुप्रै छन्. तरै पनि यो चाहिँ सबै कुरा जिरो लेभलबाट सुरुवात गर्नुपर्नेछ. अघि पनि मैले भने कि नीति नियम ऐन कानुनदेखि कार्यविधि निर्देशिकादेखि लिएर अझ हाम्रो चुनावकै एउटा जुन तरिकालाई हेर्ने हो भने पनि हामीले जुन ढङ्गले चाहिँ चुनावलाई चाहिँ जसरी प्र्याक्टिसमा हामीले होइन लग्यौँ, हामीले चाहिँ अभ्यास गऱ्यौँ कि बटम टु टप अझ जुन यो चाहिँ भएर गयो, सायद हाम्रो सम्पूर्ण नीति नियमका हिसाबले हेर्ने हो भने किनकि स्थानीय सरकार प्रदेश सरकार र जुन सङ्घीय सरकार यी बिचको चाहिँ तार तादाम्यताको हिसाबले हेर्ने हो भने अझ केन्द्रको चाहिँ जुन होइन अझ सुरुमा यो चाहिँ प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव भएर चाहिँ अझ स्थानीय तहको चाहिँ चुनाव भएको हो भने सायद हामी स्थानीय तहलाई स्थानीय सरकारलाई काम गर्नको निम्ति हामी अगाडि बढ्नको निम्ति केही के त सपाटहरू रहन्थ्यो. तर फेरि पनि स्थानीय तहको सुरुमा के त निर्वाचन भयो र त्यसपछि स्थानीय तहपछि प्रतिनिधि सभा र प्रदेश सभाको अब निर्वाचन भएपछि पक्कै पनि कामहरू गर्दै जाने क्रममा केही त्यहाँ चाहिँ दुविधाहरू केही के कन्फ्युजनहरू पनि त्यहाँ रहे, जसको बावजुद पनि जुन हामीले आफ्नो जुन जिम्मेवारीहरूलाई चाहिँ इमान्दारीपूर्वक दृढतापूर्वक जुन सम्पादन गर्ने क्रममा आफ्नो भूमिकाहरूलाई निर्वाह गर्ने क्रममा हामीले जहाँसम्म अब हामीले लिएका शत प्रतिशत ती के त उद्देश्यहरू हामीले लिएका ती जुन हाम्रो चाहिँ चाहना र इच्छा अनुसारको जो काम शत प्रतिशत गर्न नसके तापनि तर हामीले केही पर्सेन्ट हामीमा त्यो के त सम्भव रहेन होला तर धेरै पर्सेन्ट चाहिँ हामीले हाम्रो कोसिस जो सफल भएको छ भन्ने मेरो विश्वास रहेको छ. भनेपछि के पाउनु भएको छ प्रतिक्रिया जनताबाट? जस्तै अहिलेसम्म जति गर्नुभएको छ यो अवधिमा गर्नुभएको तपाईँहरूको कामदेखि जनताले कस्तो प्रतिक्रिया दिएका छन्? जस्तै सन्तुष्ट छन्? पक्कै पनि अब हाम्रो समाज मनोविज्ञानका हिसाबले विभाजित छ, हाम्रो समाज राजनीतिक विचार आस्थाका हिसाबले पनि विभाजित छ, यो स्वाभाविक पनि हो. अब कतिपयले पक्कै पनि अब यो राम्रै भएको छ भनेर जुन भनिरहनु भए तापनि कतिपयबाट अझ अब कमैको सङ्ख्या भन्नुपर्छ हाम्रो गाउँपालिकाको सन्दर्भमा बहुमत अर्थात् बहुसङ्ख्याले होइन कि अलि अल्पसङ्ख्याले
यो काम भएन भनेर कतिपयले त भनिरहेका छन् यो हुनु पर्थ्यो होइन यसरी गरिनु पर्थ्यो यो भएन भनेर त्यस्ता खालका टिका टिप्पणी त गरि नै राख्नु भएको छ तर जहाँसम्म यो स्वाभाविक हो मैले चाहिँ यसलाई के त भन्दा अस्वाभाविक रूपमा लिँदिनँ स्वाभाविक रूपमै लिन्छु किनकि विभाजित मनोविज्ञान विभाजित जुन यो चाहिँ के त भन्दा समाज विभाजित जुन यो चाहिँ एउटा विचार आस्थाका हिसाबले त्यो ढङ्गले कतिपयले अब कतिपयको चाहिँ बहकापमा कतिपयको लय लयमा लागेर कतिपय त्यसरी चाहिँ स्वरमा स्वर अर्थात् होइन बोलीमा चाहिँ लोली मिलाउँछन् भने कतिपयले अब पूर्वाग्रही ढङ्गले पनि त्यस्ता खालका भन्न सक्छन् तर जहाँसम्म पूर्वाग्रही ढङ्गले कोही कसैले त्यो ढङ्गको चाहिँ होइन अब खोइल्याउने नङ्ग्याउने अर्थात् कमजोर बनाउने उद्देश्यका साथ त्यसो गर्छ भने जहाँसम्म त फेरि महाकुलुङ या हाम्रो चाहिँ सोलुखुम्बु या हाम्रो चाहिँ सिङ्गो के त भन्दा नेपाललाई नै अगाडि बढाउनको लागि त्यस्ता खालका पूर्वाग्रही के त भन्दा सोच आचरण र व्यवहार त्यस्ता खालका टिका टिप्पणीले पक्कै पनि सहयोग पुग्दैन जसले गर्दा अब सबैले किनकि यदि साँच्चै नै गलत भएको छ नराम्रो यदि भएको छ भने त्यो नराम्रो भएको ठाउँमा यो बिल्कुल रूपमा भएन यो गलत भयो भनेर त्यो आफ्नो किन नहोस् चाहे त आफ्नो पार्टीको चाहे त्यो चाहिँ आफ्नो के त भन्दा शुभचिन्तक समर्थक किन नहोस् आफ्नोले पनि त्यो के त भन्दा भन्नुपर्छ र भन्न पाउनुपर्छ र यदि के त भन्दा राम्रो गरेको छ राम्रो भएको छ आफूलाई भित्र त्यो लागिराखेको छ तर बाहिर चाहिँ किनकि चाहिँ होइन भिन्न विचारको भिन्न आस्थाको भिन्न पार्टीको भनेर त्यो ढङ्गले चाहिँ फेरि पनि त्यो ढङ्गले अब चार्ज लगाउने सिर्फ त्यो चाहिँ के त भन्दा पूर्वाग्रह चाहिँ एउटा के त भन्दा साँत्ने हिसाबले इगो साँत्ने हिसाबले त्यसो गरिन्छ भने अब त्यसो नगरौँ किनकि अब हाम्रो समाज पक्कै पनि अगाडि बढ्नुपर्छ अगाडि बढाउनुपर्छ त्यो होइन एकजनाले मात्रै त्यो फेरि समाजलाई परिवर्तनलाई अगाडि बढाउन सकिन्न परिवर्तनको एजेन्डालाई संस्थागत गर्न सकिन्न हाम्रो के त भन्दा सामु हाम्रो अगाडि रहेका चाहिँ जति पनि सम्भावनाहरू छन् ती सम्भावनालाई चाहिँ हाम्रो जीवन यो चाहिँ व्यवहारमा जीवन भोगाइमा उपयोग र उपभोग गर्नको निम्ति पक्कै पनि सबैको चाहिँ त्यहाँ मेजोरिटी हुन जरुरी छ सबैको चाहिँ त्यहाँ के त भन्दा साथ र सहयोग रहन जरुरी छ यसरी बढ्यौँ भने मात्रै जुन ढङ्गले चाहिँ यो आँसु रगत र पसिनाको जगबाट स्थापित भएको जुन आएको यो एउटा के त भन्दा सङ्घीयता गणतन्त्र जुन यो चाहिँ परिवर्तनको जति पनि एजेन्डा छन् जो कि अहिले पछिल्लो चरणमा जुन यो चाहिँ समृद्ध नेपाल र सुखी नेपाली भन्ने जुन नारा छ यो नारालाई चाहिँ हामीले व्यवहार त कार्यान्वयन गर्न सक्छौँ भन्ने यो के त भन्दा बुझाइका साथ हामी जानुपर्छ यदि के त भन्दा साँच्चै गलत भएको छ भने आफ्नो किन नहोस् आफ्नोलाई पनि त्यो के त भन्दा गलत भएको छ भनेर भन्न सक्नुपर्छ राम्रो के त भन्दा भएको छ राम्रो गरेको छ भने पक्कै पनि त्यो अरूको किन नहोस् त्यो राम्रो भयो राम्रो गर्यो भनेर सबैले चाहिँ कमसेकम त्यो राम्रोलाई राम्रो भन्ने के त भन्दा आँट गर्नुपर्छ यो संस्कारको चाहिँ हाम्रो के त भन्दा देशमा खाँचो छ यो संस्कार हामीले इस्टाब्लिस गर्न सक्यौँ भने पक्कै पनि परिवर्तनको केही के त भन्दा अझ गति रफ्तार अगाडि बढ्छ भन्ने मेरो बुझाइ र मेरो विश्वास चाहिँ यो रहेको छ तपाईँले भन्नुभयो जस्तै 100% जनता चाहिँ आलोचना गर्दैनन् र सबै जनताले चाहिँ ऊ पनि प्रशंसा पनि गर्दैनन् भनेर भन्नुभयो अहिले जति पनि जनप्रतिनिधिको चाहिँ आलोचना गर्नेहरू छन् ती चाहिँ पूर्वाग्रही ढङ्गले मात्रै आलोचना गरे हुन् होइन बिल्कुल त्यसो त मैले भन्न खोजे पनि होइन मैले अघि पनि भने कि पूर्वाग्रही बनेर नै प्रतिशोध साट्ने हिसाबले नै त्यो ढङ्गले हाम्रो अर्थात् जनप्रतिनिधिको टिमलाई नङ्ग्याउने खुइल्याउने त्यसो गरिरहेका छन् मलाई लाग्दैन कतिपय त्यही पूर्वाग्रह दुराग्रहका हिसाबले कतिपय त्यो ढङ्गले लाग्छन् कतिपयले त्यो ढङ्गले चाहिँ आलोचना गर्छन् टिका टिप्पणी गर्छन् भने अभियान नै चलाउँछन् होइन त्यसरी चलाउँछन् भने त्यसको पछि त्यसको बहकापमा कतिपय के त भन्दा लाग्न होइन लागेका हुन सक्छन् फेरि हामी जति पनि जनप्रतिनिधिका टिम छौँ अर्थात् जुन अहिले 753 स्थानीय तहमा र यसै गरी प्रदेश र सङ्घमा जो हामी चाहिँ जनप्रतिनिधिको जो टिम छौँ तलदेखि माथिसम्म बटम टु टप टप टु बटम जुन यो टिम छ यो टिम जो जो हामी छौँ हामी सबैले नै फेरि हामी चाहिँ शासकको रूपमा चाहिँ आफ्नो सम्पूर्ण के त भन्दा व्यवहार हाम्रो आचरण त्यो प्रस्तुत होइन कतिपयले त्यो पनि गरेका हुन सक्छौँ तर जहाँसम्म हामी शासक होइनौँ व्यक्तिगत रूपमा म के भन्छु भने मेरो आफ्नो बुझाइ मेरो आफ्नो दृष्टिकोण हामी शासक होइनौँ हामी सेवक हौँ
चाहे यो चाहिँ जनप्रतिनिधिको टिमको सन्दर्भमा पनि तर कतिपय सग त्यो ढङ्गको चाहिँ आडम्बर पनि हुन सक्छ हामी सेवक है अर्थात् हामी शासक हौँ अर्थात् मुखले भन्दै गर्दा आफू सेवक हो भनेर भन्दै गरे तापनि व्यवहारले उके तन्दा शासकको रूपमा चाहिँ प्रस्तुत हुँदैछ भने सायद कतिपय त्यो टिका टिप्पणीहरू कतिपय कति आलोचनाहरू त्यो यथार्थतासँग पनि त्यो जोडिन सक्छन् तरै पनि छुटाउनु चाहिँ के पर्यो चाहे त्यो चाहिँ होइन आम जनताहरूले के चाहिँ छुटाउनु पर्यो भने साँच्चै नै कतिपय एउटा दृढ इच्छा शक्तिका साथ इमान्दारीपूर्वक जुन आफूले पाएको जो म्यान्डेटलाई चाहिँ कार्यान्वयन गर्नको निम्ति फलो गर्नको निम्ति ऊ लागि नै परिरहेको छ कतिपयले फेरि त्यसलाई चाहिँ एउटा उन्मादको रूपमा लिएर जनतालाई चाहिँ फेरि पनि जे गर्दा पनि हुन्छ अर्थात् जनतालाई चाहिँ जे भन्दा पनि हुन्छ भनेर त्यो ढङ्गको चाहिँ आचरण र व्यवहार प्रस्तुत गर्छ भने त्यसको टिप्पणी मात्रै होइन अझ उसलाई चाहिँ किनकि एउटा जनताको चाहिँ होइन कठघडामा उभ्याउनको लागि पनि त्यो चाहिँ के तन्दा त्यो जनतासँग त्यो पब्लिकसँग चाहिँ त्यो म्यान्डेट छ त्यो के तन्दा गर्नुपर्छ भन्ने मलाई लाग्छ त्यो गर्नुपर्छ किनकि हामी एक अर्काप्रति हामी एउटा यो जुन जनप्रतिनिधिको टिम भनेको हामी एउटा औपचारिक हाम्रो यो जिम्मेवारी मात्र हो किनकि हामी पाँच वर्षको लागि चाहिँ यो संवैधानिक एउटा के तन्दा व्यवस्था अनुसार चाहिँ हामी पाँच वर्षसम्म चाहिँ स्वाभाविक रूपमा हामी यो एउटा औपचारिक जिम्मामा रहन्छौँ तर यो जिम्मेवारी यो ठुलै होइन अरूलाई अर्थात् त्यो चाहिँ के तन्दा शासन गर्ने अरूलाई दल्ने अरूलाई के तन्दा हेप्ने अरूलाई पेल्ने भन्ने यो के तन्दा हामीलाई यो संवैधानिक होइन मान्यता होइन जनताको होइन मत जसरी हामी लियौँ जनताको मत लिइसके पश्चात उहाँहरूको चाहिँ के तन्दा सेवक उहाँहरूको चाहिँ एउटा साथी बनेर चाहिँ त्यहाँ अझ हामी सहयोगी बनेर चाहिँ उपस्थित हुनुपर्छ भन्ने यो एउटा के तन्दा व्यवस्था हो यो म्यान्डेट हो र त्यसैले सोही अनुसार अगाडि बढ्नुपर्छ र यसरी अगाडि बढ्यौँ भने पक्कै पनि अहिले जुन जनताले जसरी यहाँ चाहिँ राजनीतिक जुन यो चाहिँ लिडर क्याडरलाई सबैभन्दा जुन यहाँ चाहिँ अझ ह्यायको दृष्टिले हेर्ने घृणाको चाहिँ के तन्दा आँखाले हेर्ने त्यो रूपान्तरण अर्थात् त्यो चेन्ज त्यो परिवर्तन भनेको त्यहाँबाट सुरुवात हुन्छ जस्तो लाग्छ फेरि पनि हामीले त्यही ढङ्गको चाहिँ आडम्बर देखाइरहने त्यही ढङ्गको चाहिँ के तन्दा व्यवहार गरिरहने हो भने जनताले जसरी हामीसँग चाहिँ गरेका विश्वास छ हामीलाई चाहिँ जुन ढङ्गले चाहिँ हामी प्रति गरेका जो अपेक्षाहरू वास्तवमै त्यो के तन्दा पुरा हुन सक्दैनन् र त्यसैले पनि हामी जो जनप्रतिनिधिको टिम छौँ हामी एउटा औपचारिक जिम्मामा छौँ हामी औपचारिक जिम्मामा रहनेहरू हामी सबैले त्यो ढङ्गको चाहिँ एउटा सामान्य होइन बुझाइ के तन्दा लिएर चाहिँ सबै आफ्नो व्यवहार आचरणमा चाहिँ त्यो चाहिँ रहनुपर्छ भन्ने मेरो बुझाइ छ अलिकति फरक प्रसङ्गमा कुरा गरौँ जस्तै स्थानीय तहको निर्वाचन हुँदै गर्दा र ज लगातार चाहिँ प्रदेश र सङ्घीय निर्वाचन सकियो र नेकपाको सरकार गठन भयो जुन सरकारबाट जुन पार्टीबाट तपाईँ पनि निर्वाचित हुनुभयो त्यो हुँदै गर्दा जनतामा जति उत्साह थियो त्यो पछि वात्तै घट्यो किन भन्दाखेरि हरेक स्थानीय तहमा जब स्थानीय सरकार आयो जब नेकपाको सरकार आयो त्यसपछि कर वृद्धि भयो भनेर देशव्यापी रूपमा आलोचना भयो होइन धेरै ठाउँमा हुलदङ्गा मचिए धेरै ठाउँमा चाहिँ धेरै जनप्रतिनिधिहरू आलोचित भए तपाईँको गाउँपालिकामा यसको व्यवस्थापन कसरी गर्नुभएको छ जुन यो चाहिँ करबाट प्रताडित जति पनि जनताहरू होइन व्यवसायीहरू चाहिँ उद्यमीहरू भएका छन् भन्ने जो कुरा आएको छ पक्कै पनि यो राष्ट्रिय होइन यो चाहिँ एउटा इस्यु नै बन्यो राष्ट्रिय रूपमा यो निकै व्यापक यसले चाहिँ होइन स्पेस पनि लिएकै हो तर यसलाई मेरो आफ्नो बुझाइमा कर जुन प्रणाली यो लागू गर्नु यो के त बेठिक होइन तर यसलाई व्यवस्थित गर्नु होइन यो चाहिँ हाम्रो के त जिम्मा यो के त राज्यको दायित्व हो तरै पनि यसलाई अब सही ढङ्गले यसलाई व्यवस्थापन गर्न नसक्दा परिचालन गर्न नसक्दा यी गुनासाहरू आएका हुन् र यसमा के पनि रह्यो भन्नुहुन्छ भने फेरि यसलाई पनि अघि मैले सुरुमा पनि भने जस्तै केही यसलाई अझ बढी होइन यो ठुलो के त प्रोपोकाण्ड बनाउने प्रोपोगेटिभ बनाउने होइन यो कोसिसहरू पनि नभएका होइन होइन तपाईँ हामी सबैले आफ्नो आँखाले प्रष्टसँग देखेका छौँ होइन यसलाई चाहिँ एकदमै ठुलो के तन्दा भारी भरकम बनाइदिने किनकि यही के तन्दा करकै के तन्दा विषयलाई लिएर चाहिँ
अहिलेको जुन वर्तमान सरकारलाई चाहिँ कमजोर के तन्दा पार्ने एउटा यो चाहिँ हतियारको रूपमा पनि प्रयोग गर्न खोजिएको कुरा यो किनकि अब ध्रुव सत्य हो. अब हाम्रो गाउँपालिकाको सन्दर्भमा भन्नुहुन्छ नि अब हामीले जुन यो चाहिँ करको जो कुरा आयो हाम्रो गाउँपालिकामा हामीले यसलाई एकदम यो अपाच्य ढङ्गले होइन त्यहाँका जनताको चाहिँ पुरै के तन्दा ढाड सेकिने गरी अर्थात् महाकुलुङवासीहरूको चाहिँ जुन त्यहाँको चाहिँ आफ्नो औकातले चाहिँ के तन्दा नधान्ने गरी हामीले त्यो के तन्दा कर निर्धारण गरेका छैनौँ, त्यो कर हामीले लागू गरेका छैनौँ, कर उठाएका छैनौँ र हाम्रो एकदमै सरल एकदमै के तन्दा होइन सहज रूपमा अर्थात् सहुलियती रूपमा चाहिँ जो त्यहाँ चाहिँ कर हामीले जुन व्यवस्थापन गरेका छौँ अर्थात् त्यो के तन्दा सैद्धान्तिक रूपमा नीतिगत रूपमा त्यसको निर्णय गरेका छौँ र त्यसलाई जो कार्यान्वयनको सन्दर्भमा हामीले एकदमै त्यसलाई चाहिँ सहज ढङ्गले जो लगिरहेका छौँ किनकि त्यहाँ पब्लिकहरूको त्यहाँका चाहिँ जो महाकुलुङवासीहरूको खासी यहाँ चाहिँ होइन करको कारणले मेरो चाहिँ यहाँ के तन्दा ढाड सेक्यो भनेर त्यस्ता खालको गुनासो कोही कसैले पनि ल्याएका पनि छैनन् र हामीले त्यो ल्याउने गरी त्यो चाहिँ नीतिगत र सैद्धान्तिक हामीले चाहिँ त्यो निर्णय पनि गरेका छैनौँ र जो त्यहाँ चाहिँ उठिरहेका करलाई अझ व्यवस्थापन गर्नको निम्ति किनकि अहिले खास गरी वडा वडाबाट होइन सङ्कलन भइरहेका छन् सामान्य रूपमा जुन त्यो चाहिँ करको चाहिँ जुन त्यहाँ हामीले कार्यान्वयनको जो प्रक्रिया लगाएका छौँ तर त्यो ढङ्गले एकदमै असरल होइन गुनासो आउने गरी त्यो ढङ्गको चाहिँ हामीले कर नीति त्यहाँ के त लागू गरेका छैन. अहिले तपाईँको गाउँपालिकामा करको विषयमा कुनै विवाद थिएन र छैन? छैन छैन, हाम्रो गाउँपालिकामा त बिल्कुल रूपमा छैन. देशव्यापी रूपमा हेर्ने हो भने पुनः भूकम्पपछिको पुनर्निर्माणको काम एकदम सुस्त आएको छ. भूकम्प गएको करिब 3 वर्ष बितिसक्दा पनि एकदम सुस्त गतिमा धेरै ठाउँमा काम भइरहेका छन्. तपाईँको गाउँपालिकामा भूकम्पपछिको पुनर्निर्माणको गति कस्तो छ र भूकम्प पीडितहरूको समस्यालाई समाधान गर्ने कस्तो योजना हिसाबमा छ? तपाईँले राख्नुभए जस्तै कि हाम्रो जुन यो चाहिँ भूकम्पको जति पनि पीडितहरू हुनुहुन्छ अर्थात् जुन लाभग्राहीहरूले चाहिँ पाउनुपर्ने जुन सेवा सुविधाको सन्दर्भमा साँच्चै नै यो प्रक्रियागत हिसाबले कागजी हिसाबले व्यावहारिक हिसाबले पनि यो धेरै के तन्दा झन्झटिलो भएको चाहिँ एकदम यथार्थ हो र अहिले हाम्रो के तन्दा गाउँपालिकाको सन्दर्भमा मात्र नभएर देशव्यापी रूपमै पनि जस्तै जुन यो चाहिँ एउटा समस्या के रह्यो भन्नुहुन्छ नि जब यहाँ प्राविधिकहरूको इन्जिनियरहरूको चाहिँ टोली गाउँ गाउँमा खट्नुभन्दा अगाडि त्यहाँको चाहिँ भूकम्प जो पीडितहरूले त्यहाँका आम नागरिकहरूले चाहिँ घर के तन्दा बनाइसक्नुपर्ने जुन बाध्यात्मक स्थितिले गर्दा त्यो आवश्यकताले गर्दा उहाँले त्यहाँ घर बनाउनु भयो तर त्योभन्दा पछि जो त्यहाँ चाहिँ फेरि भूकम्पका चाहिँ इन्जिनियर लगायत प्राविधिकका चाहिँ टिम त्यहाँ पुगेको छ उहाँहरू पुग्दै गर्दा घर बनिसकेका छन् तर जो ड्रइङ डिजाइन उहाँले लिएर जानुभयो त्यो अनुसार घर त किनकि बनेका छैन. यो बिचमा साँच्चै नै यो अब हाम्रो गाउँपालिकामा पनि त्यो समस्या छ र देशव्यापी रूपमै 753 स्थानीय तहमै यस्ता खालका समस्याहरू छन् र अहिले खास गरी गाउँपालिकाबाट के हुन्छ भन्ने सन्दर्भमा अब एउटा सुनवाईमा आएको छ कि यहाँ चाहिँ क्याबिनेटले चाहिँ डिसिजन पनि गरेका छ निर्णय पनि गरेका छ गाउँपालिकाबाट निर्णय गरेर चाहिँ जुन इन्जिनियरहरूको चाहिँ टिम प्राविधिकहरूको चाहिँ टिम खट्नुभन्दा अगाडि नै बनिसकेका घरहरू घरवालाहरूलाई चाहिँ पैसा दिने 3 लाख पैसा चाहिँ एकमुष्टमा चाहिँ भुक्तानी गर्ने भनेर जो त्यो निर्णय भएको छ तर अहिलेसम्म हामीलाई त्यहाँ चाहिँ आर्थिक हामीलाई कुनै के तन्दा अख्तियारी अर्थात् हामीलाई त्यो के तन्दा अधिकार पूर्ण रूपमा त्यहाँ आइसकेका छैनन्. अब यसो हुँदै गर्दा ती इस्युज त्यो मुद्दा पनि अहिले के तन्दा होइन थाँती छ विचाराधीन अवस्थामै छ किनकि आर्थिक अख्तियारी यदि के तन्दा गाउँपालिकामै आउने हो भने पक्कै पनि त्यहाँबाट हामीले अझ यसलाई चाहिँ केही व्यवस्थित केही सहज हामी के तन्दा त्यो ल्याउन सक्छौँ भन्ने त्यो के तन्दा विश्वास छ किनकि गाउँपालिका अन्तर्गतका चाहिँ लगभग प्रत्येक घरधुरी हामी चिन्छौँ किनकि त्यहीँ वडा छ सबैभन्दा के तन्दा जनताको चाहिँ नजिकको चाहिँ सरकार भनेको स्थानीय सरकार नै हो किनकि त्यहाँ चाहिँ होइन समाउँदा पनि छुँदा पनि भेटाइने ठाउँ होइन बोल्दा पनि आफ्नो के तन्दा प्रत्यक्ष के तन्दा होइन आवाज चाहिँ सुन्ने ठाउँ भनेको के तन्दा स्थानीय सरकार भएको नाताले पनि किनकि यहाँ चाहिँ गाउँपालिका वडाको चाहिँ माध्यमबाट हामी त्यहाँको चाहिँ वास्तविक के तन्दा भूकम्प पीडित को होइन हो या होइन भन्ने सन्दर्भमा र पाउनुपर्ने
हो कि होइन भन्ने सन्दर्भमा चाहिँ तोकेतन्दा राम्रोसँग जानकार भएको हुनाले पनि यदि सङ्घ सरकारले प्रदेशले चाहिँ विशेष गरी यो सङ्घ सरकारले नै स्थानीय तह मार्फत आर्थिक अख्तियारी सहित त्यो समस्यालाई चाहिँ व्यवस्थापन गर्ने यदि के तन्दा जिम्मा दियो भने त्यो हाम्रो होइन काबुमा त्यो चाहिँ आउन सक्छ र हामीले त्यसलाई व्यवस्थापन गर्न सक्छौँ भन्ने यो बुझाइरहेको छ। सोलुखुम्बु यसै पनि पर्यटकीय दृष्टिकोणबाट हेर्दाखेरि एउटा महत्त्वपूर्ण ठाउँ होइन, जो चाहिँ विश्वको सर्वोच्च शिखर सगरमाथा सोलुखुम्बुमै छ। त्यसमा पनि त्यही सोलुखुम्बु जिल्लाभित्र रहेका आठवटा स्थानीय तहमध्येको एउटा स्थानीय तहको जनप्रतिनिधि तपाईँ, त्यही पनि तपाईँकै गाउँपालिकामा पनि फेरि एकदमै महत्त्वपूर्ण पर्यटकीय स्थलहरू छन्, जस्तै मेराफिक भयो, पाँच पोखरीहरू भयो, जुन चाहिँ अहिले प्रचार प्रसार मा चाहिँ ध्यान नदिँदाखेरि ओझेलमा परिरहेको हो कि भन्ने चाहिँ मलाई लागेको छ। यसको लागि चाहिँ जस्तै पर्यटकीय स्थलहरूको प्रचार प्रसार भयो लगायत तपाईँको गाउँपालिकामा पर्यटकहरू भित्र्याउनलाई चाहिँ कस्तो योजना अघि सार्नु भएको छ? धेरै महत्त्वपूर्ण क्वेसन छ। पक्कै पनि हाम्रै जुन स्थानीय तहमा आइसकेपछि सुरुकै वर्षबाट अर्थात् गत आर्थिक वर्षमै हामीले पर्यटन सूचना केन्द्र स्थापना गर्ने भनेर जो हामीले चाहिँ 10 लाख बजेट राखेका थियौँ, त्यहाँ प्रकृति प्रदत्त जुन सम्पदाहरू छन् सम्पत्तिहरू छन् तर त्यो देशी होइन अथवा स्वदेशी र विदेशीहरूको चाहिँ होइन त्यो प्रत्यक्ष जानकारीमा पुर्याउन पक्कै हामीले सकेका छैनौँ। योभन्दा अगाडिका चाहिँ त्यहाँ राजनीतिक कर्मी त्यहाँका चाहिँ होइन जति पनि सञ्चारकर्मीहरूको पनि त्यहाँ ध्यान दृष्टि पुगिरहेका थिएन, तर जब अहिले पछिल्लो चरणमा हामी जुन यो चाहिँ एउटा जिम्मेवारीमा आइसके पश्चात पर्यटन सूचना केन्द्र स्थापना गऱ्यौँ र त्यहाँ चाहिँ महत्त्वपूर्ण जुन ती ठाउँहरू जो पाँच पोखरी होइन यसै गरी मेरापिक र उतापट्टि जाँदाखेरि साल्पा पोखरी र जुन उता चाहिँ फप्लुबम जो स्वर्गद्वार भनेर हामी भन्छौँ सिलिछो यस्ता यस्ता जुन महत्त्वपूर्ण जुन ठाउँहरूलाई त्यसको चाहिँ एउटा डकुमेन्ट्री बनाउने कमसेकम पर्यटकहरूको चाहिँ जानकारीसम्म पुर्याउने जुन कोसिस चाहिँ एउटा हामीले जो समिति पर्यटन सूचना केन्द्र सञ्चालनको चाहिँ एउटा उपभोक्ता समिति हामीले बनाएका थियौँ, त्यो उपभोक्ता समिति मार्फत हामीले त्यो जुन सूचना केन्द्र चाहिँ कार्यान्वयनको प्रक्रियामा लग्यौँ र अहिले त्यसलाई हामीले क्रमागत रूपमा लगिरहेका छौँ। उहाँले त्यो गर्नुभएको छ जो त्यहाँ चाहिँ विभिन्न मठ मन्दिर जो माथि चाहिँ गौभित्तादेखि लिएर विभिन्न भूमिथानहरू छन् गुम्बा छन् त्यसलाई पनि हामीले जुन व्यवस्थित ढङ्गले जुन यो चाहिँ महाकुलुङ पर्यटन वेबसाइट जो त्यहाँ चाहिँ निर्माण गर्नुभयो साथीहरूले त्यो मार्फत एउटा प्रचार प्रसारको चाहिँ माध्यममा उहाँले होइन लैजाने कोसिस पनि गर्नुभयो, देश विदेशसम्म चाहिँ पुर्याउने जो कोसिसहरू गर्नुभयो तर त्यो पक्कै पनि पर्याप्त भइरहेका छैनन् र यो कार्यक्रम यो के त आर्थिक वर्षमा पनि हाम्रो निरन्तर क्रमागत कार्यक्रममा छ र अझ गत आर्थिक यो आउँदो के त आर्थिक वर्षबाट मेरो आफ्नो सोचाइ चाहिँ के छ भने मेरो आफ्नो एमिङ चाहिँ अब महाकुलुङ पर्यटन यहाँ चाहिँ के त एउटा गुरु योजना बनाउने त्यो सोचमा छौँ। त्यसको लागि जो चाइनामा चाहिँ ग्रेट वाल छ त्यस्तै नै महाकुलुङको सन्दर्भमा हामीले त्यहाँ चाहिँ महाकुलुङ ट्रायल अर्थात् महाकुलुङ पर्यटन पदयात्रा मार्ग पुरै त्यो चाहिँ गाउँपालिकालाई नै सिधै त्यो चाहिँ घुमाउन सकिन्छ कि अझ भोजपुर साइडबाट चाहिँ जुन यो चाहिँ मन्दुम ट्रायल उहाँहरूको चाहिँ सिधै यो चाहिँ ट्याम्के हुँदै यता चाहिँ मयौँ लौरेथाम हुँदै साल्पा सिलुछसम्मको जो उहाँहरूको चाहिँ जो त्यहाँ टार्गेट छ उहाँले चाहिँ त्यसको म्यापिङ पनि गरिसक्नु भएको छ र यसै गरी खोटाङको भूगोल हुँदै जो त्यहाँ चाहिँ होइन साथीहरूले जो लीला तामाङ होइन जो उहाँले चाहिँ यता घ्याङ्खरको हुँदै जो ट्रेल बनाउँदै हुनुहुन्छ त्यो पनि उहाँहरूको चाहिँ होइन इन्डिङ पोइन्ट भनेको चाहिँ सिलु छ। त्यहाँबाट हामीले चाहिँ यता बुकुर हुँदै लिली भन्ज्याङ हुँदै क्यान्पा भएर चाहिँ माथि मेरापिक जोड्ने र यतापट्टि गाउँपालिकाको चाहिँ जो सोताङ गाउँपालिकासँग जोडिएको चाहिँ जो सिमाना हो पातलेबाट चाहिँ माथि सेउढाप हुँदै यता चाहिँ बेथोमाछो हुँदै माथि चाहिँ लौरेथाम एस जुन माथि चाहिँ होरुरे हुँदै जुन यो चाहिँ पाँच पोखरी भएर सिधै माथि जोड्दाखेरि यो चाहिँ एउटा चुरा जस्तो रिङ जस्तो बन्छ यस्ता खालका सम्भावनाहरू छन् र त्योभित्र थुप्रै जो त्यहाँ चाहिँ पोखरी विभिन्न जुन त्यहाँ चाहिँ रक क्लाइम्बिङ होइन सेन्टरदेखि लिएर जो त्यहाँ चाहिँ विभिन्न गुम्बा मठ मन्दिरहरू छन् र यसै गरी त्यहाँ जुन विभिन्न भाषा होइन वेशभूषा संस्कार संस्कृतिका कुराहरू छन् त्यसलाई चाहिँ हामीले व्यवस्थित रूपमा जुन
त्यो चाहिँ एउटा पर्यटन गुरु योजनाभित्र चाहिँ हामीले अटाएर त्यो लैजाने भनेर चाहिँ हामीले त्यो ढङ्गले सोचिरहेका छौँ र पर्यटकहरू जति पनि आउँछन् स्वदेशी तथा विदेशी पर्यटकहरूको लागि चाहिँ खान बस्नको लागि पक्कै पनि त्यहाँ अझ होटल लजको चाहिँ राम्रो के त्यहाँ व्यवस्था छैन र त्यसो हुँदै गर्दा उहाँहरूको चाहिँ व्यवस्थापनको निम्ति उहाँहरूको चाहिँ खान बस्ने चाहिँ एउटा सुविधाको लागि हामीले होमस्टे जुन यो चाहिँ तालिम सञ्चालन गर्ने यसपटक जुन यो चाहिँ हामीले पर्यटन सूचना केन्द्रमा चाहिँ राखिएका ती 10 लाख जो बजेट छ पुनः यो बजेटलाई चाहिँ हामीले अझ होमस्टे सञ्चालन सम्बन्धीको चाहिँ एउटा अवेरनेस चाहिँ सञ्चालन गर्ने कि भनेर हामीले त्यो पनि सोच गरिरहेका छौँ र हामीले यसलाई हाम्रो जति पनि त्यो गाउँपालिकाभित्र रहेका जुन विभिन्न वन्यजन्तु चराचुरुङ्गीहरू छन् यसै गरी एकदमै के त आकर्षक एकदमै त्यहाँ चाहिँ जुन यति जुन त्यो चाहिँ एउटा आध्यात्मिक हिसाबले अर्थात् त्यो चाहिँ बुढापाकाहरूको चाहिँ भनाइअनुसार जुन त्यहाँ चाहिँ पोम्ला लुङ छ होइन मेरो त आत्मालाई चाहिँ होइन बास राख्ने जुन ठाउँहरू छन् तर त्यसलाई हामीले पर्यटकहरूको चाहिँ पक्कै पनि त्यो जानकारीसम्म पुर्याउनको लागि हामी अहिलेसम्म पूर्ण रूपमा सफल भइरहेका छैनौँ तर हामीले कोसिस गरेका छौँ यसै गरी हामीले चाहिँ विभिन्न जुन त्यो चाहिँ बिचबिचबाट जाने जुन बाटोहरू चाहिँ बनाउने जुन काम भइरहेको छ कि हाम्रो गाउँपालिका अन्तर्गत नै पर्छ कि अहिले 753 स्थानीय तहभित्र छनौट गर्दा जुन 100 पर्यटकहरूको चाहिँ आकर्षण गन्तव्य स्थल छनौट गर्दा 5 पोखरी एउटा परेको छ पर्यटन मन्त्रालयबाट त्यहाँ बजेट गएको छ त्यो बजेट जो अहिले हामीले चाहिँ बाटो बनाउने काममा र टुरिस्टहरूको चाहिँ जो इन्फर्मेसनको लागि चाहिँ हामीले त्यहाँ विभिन्न जुन सूचनाहरू चाहिँ प्लेटहरू राख्ने जुन त्यो कामहरू हामीले अगाडि बढाइरहेका छौँ र गाउँपालिकाकै तर्फबाट र वडाको तर्फबाट पनि बजेट राखेर चाहिँ त्यहाँ बाटोहरू बनाउने जुन यो चाहिँ मुद्दी हुँदै जाने माथि चाहिँ खोङमादेखि हुँदै माथि चाहिँ मेरा जाने यस्ता खालका जो रुटहरू बनाउने के त काम पनि अहिले हामी गरिरहेका छौँ र यसलाई विशेष गरी महाकुलुङ पर्यटन गुरु योजना हामी यो आउँदो आर्थिक वर्षबाट निर्माण गरेर त्यो गुरु योजना अन्तर्गत चाहिँ सबै जति पनि पर्यटकहरूको लागि त्यहाँ आकर्षण स्थलहरू आकर्षणका चाहिँ जुन त्यहाँ चाहिँ सम्पदाहरू छन् त्यो सबै त्योभित्र अटाएर चाहिँ एउटा योजनाबद्ध ढङ्गले चाहिँ लैजाने भन्ने त्यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ भनेपछि यो 2 वर्षको करिब 2 वर्षको अवधिमा जति काम गर्नुभएको छ पर्यटन क्षेत्रमा त्यसलाई त्यसकै आधारमा हेर्ने हो भने सरकारले जुन खालको एउटा लक्ष्य लिएको छ 2020 20 लाख पर्यटक नेपाल भित्र्याउने त्यो सरकारको लक्ष्य पुरा हुन्छ पक्कै पनि हाम्रो गाउँपालिकाको सन्दर्भमा अब हामीले कोसिसहरू गरिरहेका छौँ विशेष गरी अब त्यहाँको चाहिँ संरचना निर्माणको पाटोबाट र प्रचार प्रसारको दृष्टिकोणबाट अर्थात् प्रचार प्रसारको चाहिँ पाटोबाट पनि हामीले ती कोसिस गरिरहेका छौँ हुन त हाम्रो जुन त्यो चाहिँ 5 पोखरी हुँदै नै जान्छ माथि चाहिँ 9 लेक मेरा यो चाहिँ लुक्लाको चाहिँ सिधै 6 अर्ब हुँदै उता जान्छ लगभग त्यहाँ वर्षमा हजारौँकै सङ्ख्यामा होइन मेरा पिक जान्छ तर अझ हामीले चाहिँ गाउँ गाउँमा पनि किनकि महाकुलुङ गाउँपालिका भनेको त्यो एउटा कल्चरल टुरिज्म होइन स्पोर्ट हो त्यो अर्ग्यानिक गाउँपालिका हामीले त्यो चाहिँ नीतिगत रूपमै पनि यो के त निर्णय गर्दैछौँ र अर्ग्यानिक गाउँपालिका र त्यो गाउँपालिकाभित्र जुन साँच्चै नै यति धेरै होइन त्यो चाहिँ स्वदेशी तथा विदेशीहरूको लागि चाहिँ त्यो एउटा अध्ययनको चाहिँ के त स्रोतहरू छन् त्योभित्र भाषाको चाहिँ जुन त्यहाँ चाहिँ थुप्रै त्यहाँ चाहिँ पिएचडी गर्नको लागि चाहिँ त्यो एउटा स्रोत केन्द्रको रूपमा अर्थात् स्रोत रहने चाहिँ गाउँपालिकाको रूपमा पनि त्यो केतन्दा छ र यसलाई अझ हामीले प्रचार प्रसारका दृष्टिकोणले प्रचार प्रसारको चाहिँ पाटोबाट चाहिँ हामीले यसलाई अझ अगाडि बढाउन हामीमा के केतन्दा कमीहरू छन् तर यसलाई हामी अब पुरा गर्दै अगाडि बढ्नेछौँ हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौँ जनतासँग प्रत्यक्ष समन्वय गरेर काम गर्दै गर्दाखेरि तपाईँहरूको मुख्य चुनौती के हो अहिलेको अब हाम्रो समस्याको सन्दर्भमा पक्कै पनि जुन हामीले जसरी जनताको चाहिँ अपेक्षा आशा अनुसार होइन हामीले काम गर्नको लागि हामीले नसक्नुमा अर्थात् हामीले चाहिँ अझ त्यहाँ उहाँहरूको अपेक्षा अनुसार हामीले काम गतिमा अगाडि बढाउन नसक्नुको पछाडि पक्कै पनि हामी एउटा यो चाहिँ ट्रान्जिसनल होइन पोइन्टमा छौँ किनकि यो पुरानो के त सोचाइ पुरानो के त संरचनाको चाहिँ अन्त्य भएर अर्थात् पुरानो सोचाइलाई चाहिँ अब नयाँ सोचाइतिर नयाँ संरचनातिर चाहिँ जो अब कन्भर्ट गर्नुपर्ने यतातिर चाहिँ जो हामी बग्नुपर्ने जुन यो चाहिँ एउटा ट्रान्जिसनल पोइन्टमा यहाँ छौँ अब यसरी अगाडि बग्दै गर्दा बढ्दै गर्दा पक्कै पनि जनताहरूको जुन अपेक्षा हामीसँग निकै ठुलो अपेक्षा छ त्यो हामीले राम्रैसँग बुझेका छौँ र उहाँहरूको त्यो अपेक्षा
मात्रै नभएर हामी जो जनप्रतिनिधिहरूको चाहिँ फेरि त्यो दायित्व पनि हो, हाम्रो अभिभार, हाम्रो कर्तव्य पनि हो, हाम्रो जिम्मेवारी पनि हो। त्यो हामीलाई थाहा हुँदाहुँदै हामीले किनकि जो कोसिस गरिरहेका छौँ, तरै पनि यो चाहिँ एउटा सङ्क्रमणकालीन होइन, सङ्क्रमणकालीन जुन यो चाहिँ होइन एउटा पिरियडमा, हिजो चाहिँ हामी राजनीतिक रूपमा सङ्क्रमणकालमा थियौँ होइन, तर अहिले चाहिँ हाम्रो जुन यो चाहिँ संरचना चाहिँ पुरानो हिजोको चाहिँ के भन्दा संरचनाको चाहिँ होइन अवयव, पुरानो हिजोको चाहिँ सोच र संस्कारको चाहिँ होइन जुन अझै पनि अवयवहरू, ह्याङओभरहरू अझै पनि छन्। र हामी फेरि नयाँ के भन्दा संरचनामा हामीले चाहिँ अगाडि नबढिकन नहुने यो के भन्दा बाध्यात्मक स्थिति पनि छ। र त्यसैले यो बिचमा यो के भन्दा दोसाँतको बिचबाट चाहिँ अहिले हामीले कार्य सम्पादनहरू गर्नु पर्दै गर्दा पक्कै पनि जनताले जसरी हामीसँग चाहिँ एउटा छिटो छरितो सरल सहज रूपमा जसरी होइन उहाँले चाहिँ आशा राख्नुभएअनुसार अपेक्षा गर्नुभएअनुसार हामीले जस्तो जति पनि कामका चाहिँ के भन्दा गति रफ्तारहरू के भन्दा अझ गतिमा अगाडि बढाउनु पर्ने हो, त्यसमा यो समस्याहरू चाहिँ यो बिचमा के भन्दा टग्रिरहेको छ भन्ने मेरो के भन्दा अनुभव छ। तर जहाँसम्म मेरो विश्वास के छ भने हामी इमान्दारीपूर्वक दृढतापूर्वक हामी लाग्छौँ जुन जनताहरूको चाहिँ आशा र अपेक्षालाई पुरा गर्नको निम्ति हामी दिन रात होइन लागिरहेका छौँ र लागिरहनेछौँ। हस्, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। तपाईँको अमूल्य समय हामीलाई यहाँसम्म आएर दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। विशेष गरी जुन डाकमान आभूषण तपाईँ लगायत यो क्यापिटल एफएम परिवार यहाँ सम्पूर्णलाई र यो हाम्रो क्यापिटल एफएमको माध्यमबाट यो आउँदै गरेको जुन नयाँ वर्ष 2076 सालले पक्कै पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुख शान्ति समृद्धि सुस्वास्थ्य दीर्घायु र उत्तर उत्तर प्रगति को चाहिँ जुन बाटोमा अगाडि बढ्नको निम्ति प्रेरणा मिल्नेछ यो शुभकामना सहित म बिदा हुन्छु। धन्यवाद दर्शकवृन्द। आज हामीसँग कार्यक्रम स्थानीय शासनमा कुराकानी गर्ने क्रममा हुनुहुन्थ्यो महाकुलुङ गाउँपालिका सोलुखुम्बुका अध्यक्ष सागर किराती। उहाँले हामीलाई महाकुलुङ गाउँपालिकाको विषयमा विस्तृत जानकारी दिँदै हुनुहुन्थ्यो र आज मैले उहाँलाई हाम्रो स्टुडियोमा कार्यक्रम स्थानीय शासनमा कुराकानी गर्नका निम्ति आएको थिएँ। आजलाई कार्यक्रम स्थानीय शासनको समय सकिएको छ। हामी कार्यक्रमको आगामी अङ्कमा फेरि यस्तै अन्य स्थानीय तहको गतिविधि लिएर आउने नै छौँ। आजलाई कार्यक्रम हेरिदिनुभयो तपाईँलाई धन्यवाद र यदि तपाईँले यो कार्यक्रमप्रति तपाईँको सल्लाह सुझाव एवं प्रतिक्रियाहरू छन् भने कमेन्टमा लेख्न सक्नुहुन्छ। आजलाई कार्यक्रम स्थानीय शासन यति नै। डाकमान राई बिदा हुन्छु। नमस्कार। कार्यक्रम स्थानीय शासन।